रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। जोखिम कायमै रहे पनि कोरोनासँग लड्दै जनजीवन सामान्य गर्न लकडाउन खुल्ला गरिएको सरकारको स्पष्टोक्ति, शिक्षण संस्थामा रहेका क्वारेन्टिन हटाउने सरकारको निर्णय, पछिल्लो 24 घण्टामा मुलुकभर 274 जना नयाँ संक्रमित थपिए, रातिको समयमा काठमाडौँ उपत्यका प्रवेशमा प्रतिबन्ध, निर्मला पन्तको बलात्कारपछि हत्या घटना अनुसन्धानमा प्रमाण नष्ट गरेको र यातना दिएको आरोप लागेका एसपी विष्टसहित 8 जना प्रहरी अधिकारीलाई सफाई, काठमाडौँको कमलादीमा फ्याँकिएको नक्कली सुनले भरिएको झोलामाथिको अनुसन्धान नै शंकाको घेरामा, महाधिवेशन नजिकै गर्दा नेपाली कंग्रेसमा आन्तरिक विवाद चुलियो, सभापति देउवालले एकलौटी निर्णय गरेको भन्दै संस्थापन इतर पक्षको लिखित असहमति, युरोपकै सबैभन्दा ठूलो अर्थव्यवस्था भएको जर्मनीमा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 10.1% को भारी गिरावट र राखेपको कार्यकारी समितिमा थप 6 जना सदस्य मनोनयन, नवनियुक्त सदस्य सचिवको कार्यकाल भने चुनौतीपूर्ण। नमस्कार, कान्तिपुर डायरीबाट साथै सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले कोरोनाको जोखिम कायमै रहे पनि आतंकित नभई नागरिकलाई आफै सचेत रहन आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले लकडाउन खुकुलो गरेर जनजीवनलाई सामान्यकरण गर्न खोजेको उल्लेख गर्नुभयो। सरकारले लकडाउन खुल्ला गरेर सर्वसाधारणको जनस्वास्थ्यसँग खेलवाड गरेको भन्दै विरोध भइरहेका बेला कोरोनासँग लड्दै जनजीवन सामान्य गर्नका लागि लकडाउन खुल्ला गरिएको उहाँको भनाइ छ। कोरोनासँग लड्दै हामीले जनजीवनलाई सामान्यकरण गरौँ भन्न खोजेको हो। त्यो गर्दाखेरि अहिलेका अभ्यासहरू पनि विश्वव्यापी अभ्यासहरू त्यस्तै देखिए। केही समय अत्यन्त जोखिम हुँदाखेरि कडा कदम चाल्ने र पछि चाहिँ नागरिकहरू आफै सचेत हुँदै जाँदा, आफै सुरक्षित हुने उपायहरू अपनाउँदै जाँदा हामीले सामान्य हिँडडुलै पनि रोकेर जानुपर्ने स्थिति नरहोस् भनेर यो गरिएको छ। सीमा नाकामा सुरक्षाकर्मीको उपस्थिति बढाएको जानकारी दिँदै मन्त्री खतिवड़ाले संक्रमण उच्च रहेको भारतबाट नेपाल प्रवेश गर्ने बारे जानकारी दिन सर्वसाधारणलाई आग्रह गर्नुभयो। सरकारले काठमाडौँ छिर्ने नाकालाई सुरक्षित ढङ्गले व्यवस्थित गर्न पहल सुरु गरिसकेको पनि उहाँले जानकारी दिनुभयो। यसैबीच मुलुकभरका शैक्षिक संस्थामा राखिएका क्वारेन्टिन हटाउने निर्णय भएको जानकारी दिँदै मन्त्री खतिवड़ाले विद्यालय भवनलाई मापदण्ड अनुसार निर्मलीकरण गरी अध्यापन गराउन योग्य बनाउन स्थानीय तहलाई निर्देशन दिनुभएको उहाँले बताउनुभयो। विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्ने, क्वारेन्टाइन र आइसोलेसनको रूपमा प्रयोग हुन छाडेका विद्यालय भवनलाई तोकिएको मापदण्ड बमोजिम स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने र त्यसै गरी विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी कुनै पनि संरचनाहरू नराख्ने। सोबारेको विद्यालय सञ्चालन कार्य ढाँचा शिक्षा मन्त्रालयले केही दिनभित्रै जारी गर्नेछ। काठमाडौँ उपत्यकामा 48 सहित मुलुकका विभिन्न स्थानमा पछिल्लो 24 घण्टामा 274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 41, भक्तपुरमा 5 र ललितपुरमा 2 जनामा संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले मुलुकभर संक्रमितको संख्या 19,547 पुगेको जानकारी दिनुभयो। मुलुकमा सक्रिय संक्रमितको संख्या 5,227 जना छन्। 24 घण्टामा 227 जना संक्रमण मुक्त भएका छन्। यसअघि डिस्चार्ज हुनेको संख्या 14,248 पुगेको छ। काठमाडौँ उपत्यका छिर्ने नाकाहरू सागा, फर्पिङ र थानकोटबाट आजसम्म 8,401 जनाको नमुना संकलन गरिएको मन्त्रालयले जनाएको छ। तीमध्ये 24 जनामा कोरोना संक्रमण देखिएको प्रवक्ता गौतमले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचीकृत गरेका अस्पतालमा संक्रमितको उपचारका लागि रकम तोकिदिएको छ। सामान्य लक्षण देखिएका बिरामीलाई प्रतिदिन 3,500, मध्यम बिरामीका लागि प्रतिदिन 7,000 र जटिल बिरामीका लागि प्रतिदिन 15,000 रुपियाँ लिन पाउने व्यवस्था मन्त्रालयले गरिदिएको हो। सरकारले विभिन्न नाका भएर रातिको समयमा काठमाडौँ उपत्यका प्रवेशमा आजैबाट लागू हुने गरी पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। गृह मन्त्रालयले निर्देशन जारी गर्दै काठमाडौँ उपत्यका प्रवेशमा साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म 12 घण्टा पूर्ण रूपमा प्रवेशमा प्रतिबन्ध लगाएको हो। मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले बिहान 7 देखि साँझ 7 बजेसम्म भने उच्च सतर्कताका साथ काठमाडौँ प्रवेश खुला गरिने जानकारी दिनुभयो। मन्त्रालयले स्थानीय प्रशासनलाई अत्यावश्यक बाहेकका अन्यलाई अन्तर जिल्ला पास वितरण नगर्न पनि निर्देशन दिएको छ। पास नभएकाहरूलाई एक जिल्लाबाट अर्को जिल्ला प्रवेश नदिन पनि निर्देशन दिएको सहप्रवक्ता अधिकारीले बताउनुभयो। ट्राभल हिस्ट्री नै नभएका व्यक्तिमा
कोरोना संक्रमण देखिन थालेपछि स्थानीय तहहरूले समेत कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि थप रणनीति अपनाउन थालेका छन्। सीमा क्षेत्र नै सील गर्दै केही स्थानीय तहले मास्कसहितको स्वास्थ्य सामग्रीको प्रयोग, भौतिक दूरी कायम गर्ने लगायत संक्रमण नियन्त्रणका लागि भन्दै जारी गरिएको निर्देशिका पालनामा स्थानीयहरूलाई आग्रह गरेका छन्। उनीहरूले पीसीआर परीक्षणको दायरा बढाउँदै शंकास्पद व्यक्तिहरूबारे जानकारी दिन पनि अपील गरेका छन्। सुनसरीको धरान, इटहरी, इनरुवा, बर्हा क्षेत्र, रामधुनी लगायत स्थानीय तहले अर्ध लकडाउन गरेका छन्। आवश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दै उनीहरूले अत्यावश्यक सेवा मात्र सञ्चालन गर्ने निर्णय गरेका छन्। थप विवरणसहित धरानबाट सहकर्मी प्रदीप मेनाङबो। जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, राजनीतिक दलका प्रतिनिधि, चिकित्सक र स्थानीय तहका जनप्रतिनिधिहरूको बैठकले कोरोना संक्रमण फैलन सक्ने आशंका गर्दै यस्तो निर्णय गरेको हो। इनरुवा नगरपालिकामा भने 5 दिन अघि पूर्ण रूपमा लकडाउन गरिए पनि बुधबारदेखि केही खुकुलो बनाइएको छ। खुकुलो बनाइए पनि बाहिरका सवारी साधन बजारमा पस्न नदिएको नगर प्रमुख राजन मेहताले बताउनुभयो। धरान उपमहानगरमा बिहिबार बसेको बैठकले अत्यावश्यक वस्तुको पसल मात्र खोल्न दिने निर्णय गरेको छ। संक्रमणको जोखिम न्यूनीकरण गर्न धरानमा हरेक दिन बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म अत्यावश्यक वस्तु अन्तर्गत खाद्यान्न, तरकारी र औषधिको पसल मात्र खोल्न दिने निर्णय भएको हो। बैठकले सार्वजनिक सवारीलाई सरकारले तोकेको मापदण्ड पूरा गरेर मात्र चलाउन दिने र अनुगमन नियमित गर्ने पनि निर्णय गरेको छ। इटरी उपमहानगर क्षेत्रमा बाहिरबाट आउने विद्युतीय रिक्सालाई प्रवेशमा रोक लगाइएको छ। ठूला भिड हुने हाट बजार पूर्ण बन्द गर्ने निर्णय भएको छ। सम्पूर्ण वडामा रहेका उच्च जोखिममा रहेका नागरिकको पीसीआर परीक्षण गर्न र सामूहिक परीक्षणलाई तीव्रता दिन आवश्यक पर्ने 500 VTM खरिद गर्ने पनि निर्णय इटरी उपमहानगरपालिकाले गरेको छ। यस्तै बरा क्षेत्र र रामधुनीले पनि आउजाउमा कडाई गर्दै बाहिरबाट आएका मानिसलाई सतर्क रहन आग्रह गरेको छ। ट्राभल हिस्ट्री नै नभएका कोरोना संक्रमण बढेको र संक्रमितले आफूलाई कसरी संक्रमण भयो भन्ने नै थाहा नपाउनु सामुदायिक संक्रमणको संकेत भएकाले पीसीआर परीक्षण गर्ने तयारी भएको प्रमुख जिल्ला अधिकारी फडिन्द्र मणि पोखरेलले बताउनुभयो। अन्यत्र कतै नगएका धरान 13 0 पोइन्ट बस्ने एक 28 वर्षीय युवामा कोरोना संक्रमण पुष्टि भएपछि धरानमा समुदाय स्तरमा कोरोना फैलिएको हुन सक्ने आशंका गरिएको छ। धरान 8-3 कुनै स्थित धरान औद्योगिक क्षेत्रमा कार्यरत ती युवाको सम्पर्कमा प्रदेश 1 का सभामुख प्रदीप भण्डारी र उनका श्रीमती पनि रहेकाले उनीहरू सहित 14 जनाको स्वाब संकलन गरी पीसीआर जाँच गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। बाँकी प्रशासनले जिल्लाभर आइतबारबाट लागू हुने गरी 3 दिनका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। 3 दिनसम्मको अवस्था मूल्याङ्कन गरी अर्को निर्णय गर्ने प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुङबाङले बताउनुभयो। स्थानीयलाई सतर्क गराउन भन्दै वीरगञ्ज महानगरपालिकाले पनि होम आइसोलेसनमा बसेका कोरोना संक्रमितको घरमा सूचना टाँच्न थालेको छ। संक्रमितबारे स्थानीयलाई जनाउदिन भन्दै महानगरले कोभिड-19 पोजिटिभ केस भएको घर होम आइसोलेसन सतर्क रहौं बेहोराको सूचना 30 वटा घरमा टाँसेको हो। कोरोना संक्रमितको संख्या वातै बढेको भन्दै पर्साका राजनीतिक दलहरूले संक्रमण नियन्त्रण गर्न विज्ञ सहित चिकित्सकको टोली पठाउन केन्द्र सरकारसँग माग गरेका छन्। ओपीडी इन्चार्ज सहित 4 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि विराटनगर स्थित कोशी अस्पताल प्रशासनले अर्को सूचना जारी नभएसम्मका लागि ओपीडी सेवा बन्द गरेको छ। आकस्मिक आइसोलेसन, फिभर क्लिनिक, इन्डोर लगायतका सेवा भने सञ्चालनमा रहेको अस्पतालले जनाएको छ। बाँकीको नरैनापुरका 6वटै वडामा जेठ 11 गते परिचालन गरिएका नेपाली सेना कोरोना संक्रमण नियन्त्रणमा आएसँगै बाढी पहिरोको उद्धारमा केन्द्रित भएका छन्। 3 महिनाको ठूलो मेहनतपछि संक्रमण नियन्त्रणमा आएसँगै त्यहाँबाट फर्किएका सैनिकलाई अहिले बाढी र पहिरोको जोखिममा परेका बासिन्दाको उद्धारमा जुट्न परेको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। बाँकेको नरैनापुरका 35,000 भन्दा बढी बासिन्दालाई संक्रमणबाट जोगाउन खटिएका सैनिक 3 महिनासम्म ठूलो चुनौतीसँग जुधे। त्यहाँको अवस्था निकै भयावह भएपछि गत जेठ 11 गते सैनिक नै परिचालन गर्नु परेको थियो। संक्रमणबाट जोगिन र जोगाउन सञ्चालन गरेका चेतनामूलक अभियानमा सफलता प्राप्त गरेसँगै सेना त्यहाँबाट फर्किएको छ। भैरव प्रसाद गणका प्रमुख सेनानी नकुल थापा केही हदसम्म ट्रेन म्यान पावर भएको कारणबाट टोलीहरूलाई त्यसपछि कन्ट्रोल गर्नको लागि कोभिड-19 नियन्त्रणमा खटिएको सुरक्षाकर्मीहरूलाई एउटा आत्मभरोसा दिनको लागि र स्वास्थ्य चौकी समेत नभएको अवस्थामा हस्पिटलसम्म लैजानको लागि सहज वातावरण निर्माण गर्नको लागि चाहिँ हामी खटिएको थियौं। अहिले नेपालगञ्ज बजारमा पुनः कोरोना भाइरस संक्रमण फैलिँदै र बढ्दै गएका बेला नरैनापुरको अवस्था भने सामान्य छ।
किनकि त्यहाँका बासिन्दाले सेनाले सिकाएको पाठ अनुसरण गर्दै संक्रमणबाट जोगिने सबै उपायको अवलम्बन गर्दै आएका छन्। तर एउटा जिम्मेवारी पूरा गरेको सैनिक समक्ष अर्को चुनौतीपूर्ण जिम्मेवारी थपिएको छ। त्यसैले त्यहाँ खटिएका सैनिक बाढी र पहिरोले निम्ताएको संकटमा परेका बासिन्दाको उद्धार र सुरक्षार्थ परिचालित भइरहेका छन्। पुनः प्रमुख सेनानी नकुल थापा 1313 जना भारतबाट आएर क्वारेन्टाइनमा बसेर करिब 119 जना मध्ये 1 जना मृत्यु भएको अवस्था छ। 118 जना चाहिँ पोजिटिभ केसहरू सुरक्षित भएर घर जानु भएको अवस्था हो भने बाँकी 1313 जना पनि उहाँहरू चाहिँ अहिले क्वारेन्टाइनबाट सुरक्षित घर जानु भएको अवस्था छ। अब हामी चाहिँ त्यसकारण बाढीको लागि चाहिँ कन्सन्ट्रेट गर्नुपर्ने भएको कारणबाट फौजलाई चाहिँ यहाँ इकट्ठा गरेर अब राखेका छौँ। एउटा जिम्मेवारी पूरा गर्दाको थकाई मार्न नपाउँदै प्राकृतिक विपत्तिमा पर्नेको उद्धारमा खटिनु पर्दा विपदग्रस्त क्षेत्रका सैनिकले यसपटक लामो समयसम्म विश्राम लिनै नपाउने अवस्था देखिएको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय राजधानीमा प्रहरी सामुन्ने 15 किलो नक्कली सुन भएको झोला फ्याँकेर स्कर्पियो फरार भएको घटनामा संलग्न रहेको आरोपमा 4 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले नक्कली सुन बोकेको गाडीबारे सूचना दिने व्यक्तिलाई पनि पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले झोला फ्याल्ने भनिएका निलेश साकिया, देवान सिंह पटेल र विजय पटेललाई पूर्वी नवलपरासी प्रहरीको सहयोगमा दुम्कीबाट पक्राउ गरेको हो। गाडीबारे सूचना दिने कौशल पटेल जलप लगाउने काममा समेत संलग्न रहेको प्रहरीले जनाएको छ। उनीहरू सबै भारत गुजरातका रहेको प्रहरीको भनाइ छ। काठमाडौँ प्रहरीले घटनाको 48 घण्टापछि गाडी ललितपुरबाट बरामद गरेको छ। तर नक्कली सुन बारेको यो अनुसन्धानमा प्रहरीको चरम लापरवाही पाइएको छ। मंगलबार एका बिहानै काठमाडौँको कमलादीमा 15 किलो सुन फेला परेको सूचना प्रहरीबाटै सुरक्षा बिटमा कलम चलाउने पत्रकार सामु पुग्यो। सोही दिन दिउँसो पत्रकार सम्मेलन गर्दै प्रहरीले फेला परेको पहेँलो धातु मध्ये आधा किलो मात्रै सुन भएको जानकारी गराएपछि फेरि एकपटक नेपालमा सुनको चर्चा सुरु भएको छ। प्रतितोला लाख नजिक रहेको सुनको मूल्यले बजार तताइरहेका बेला कुदिरहेको बाज 6-55-19 नम्बरको स्कर्पियोले फ्यालेको झोला र सो भित्रको पहेँलो धातुले सुनको तस्करी पनि कायम रहेको संकेत गर्यो। स्कर्पियो र फालिएको झोला बारे एसएसपी श्यामलाल गेवालीको यस्तो भनाइ आएपछि सुन र तस्कर बारे जानकारी लिन पत्रकार सम्मेलनमा पुगेका सबै अवाक भए। टोटल वजन 15 किलो भएको सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो र आधा किलो प्योर सुन छ भने बाँकीमा चाहिँ जलप लगाइएको अवस्थामा भित्र चाँदी भएको परीक्षणबाट देखियो। नक्कली सुन सहित झोलामा 2वटा चाइनिज पिस्तोल र 2वटा खाली म्यागजिन भेटिनु प्रहरीले सामान फ्याँकिसकेपछि गाडीलाई पिछा नगर्नुले घटनाबारे प्रहरीले दिएको सूचनालाई नै विश्वास गर्नुको विकल्प छैन। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ललाई पनि घटना आश्चर्यजनक लागेको छ। कमलादीको घटनाको फेरि सिलसिलाहरू मिल्दैन। अब स्टिङ हो कि के हो त्यो पनि मिल्दैन हैन। यदि सामान फेला परेको छ भनेपछि अभियुक्त फेला नपर्नु। स्कर्पियो काण्डबारे प्रहरीले सक्कली र नक्कली सुनबारे मात्र होइन सक्कली र नक्कली तस्कर वा धनीको पनि नाली भेली केलाउला। तर तत्काल चाल्नु पर्ने कदमबारे प्रहरी अधिकारी किन चुके भन्ने प्रश्न भने गम्भीर छ। कमलादीमा भएको भनिएको घटनाको वास्तविक स्थल सुन्धारा रहेको पाइएपछि शंका उब्जिएको हो। झोला फालिएको सो घटना प्रहरीको स्टिङ अपरेसन भित्रको एउटा उदाहरण भए लोकेसन परिवर्तन सामान्य भएको तर्क गर्छन् पूर्व डीआईजी मल्ल। कहिलेकहिले के हुन्छ भनेपछि फकाउँदै गएर अर्को ठाउँमा लिएर जाने अब कुनै क्राइममा सबैमा होइन एज ए होल क्राइम होइन। मल्लको यो भनाइ भन्दा फरक घटनास्थलको क्लोज सर्किट सीसीटीभी फुटेजमा प्रहरीलाई सो समूहले सामान्य रूपमा झोला दिएको देखिन्छ। दरबारमार्ग प्रहरीले घटनाबारे गोप्य तरिकाले अपरेसन गर्न खोज्दा यो परिस्थिति सिर्जना भएको विश्लेषण गर्न थालिएको छ। कमलादी घटनामा प्रहरी कर्मचारीको अनुभवमा कमी देखिएको स्पष्ट भए पनि घटनास्थललाई परिवर्तन गरेर उच्च अधिकारीलाई गुमराहमा राख्नु गलत साबित हुँदैछ। पूर्व डीआईजी मल्ल पनि यसलाई स्वीकार गर्छन्। हरेक कुरामा स्टिङ गर्दाखेरि कहिलेकहिले ब्याकफायर पनि हुन्छ नम्बर 1 कुरा र नम्बर 2 कुरा के हुन्छ भने पनि यदि यो स्टिङ हो भने अनुभव नभएको मान्छेहरूले यदि स्टिङहरू गर्यो भने त्यसको रिजल्ट यसो पनि आउन सक्छ। घटना लगत्तै सर्कुलर गरिएको गाडी नम्बर नै गलत हुनु, फरार गाडी नियन्त्रणका लागि नाकामा ढिला गरी खबर गर्नु, घटनास्थल सुन्धारा दरबार मार्ग वृत्तको
क्षेत्रभित्र नपर्नु, डीएसपी रञ्जन दाहालले अपरेसन बारे काठमाडौँ प्रहरी प्रमुखलाई जानकारी नदिनु लगायत तथ्यले यो घटनालाई अनुसन्धानको दायरामा तानेको छ। छानबिन गर्न महानगरीय प्रहरी कार्यालय रानी पोखरीले समिति नै बनाइसकेको छ। तर रानी पोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलले भने प्रहरी अपरेसनमा शंका गर्नुपर्ने ठाउँ नरहेको तर्क गर्छन्। देखिएको छैन, तर अब त्यहाँ प्राविधिक कमी कमजोरीहरू हाम्रो चाहिँ प्लानिङका कुराहरूमा देखिएका कमी कमजोरीहरू के छन् भन्ने विषयवस्तु चाहिँ हामीले त्यसलाई चाहिँ पहिचान गर्छौँ र त्यो कमी कमजोरीको विषयमा कहाँ कसको कारणले भयो भन्ने कुरा चाहिँ हेर्छौँ। काठमाडौँ उपत्यकामा विगतमा भएका केही घटनामा प्रहरीले क्षेत्राधिकार मिचेको पनि छ। अपराधी फुत्कने आशंकामा कति सूचनाहरू गोप्य राख्दै अर्को जिल्लामा पुगेर अपरेसन पनि चलाएकै छ। तर हरेक पटक सुन काण्डमा भने प्रहरी बीच समन्वयको अभाव प्रटकारो पाइन्छ। 33.5 किलो सुन काण्ड होस् वा धादिङबाट बरामद गरिएको सुन तामामा परिणत भएको घटना किन नहोस्, सुन मोह वर्दीधारी सुरक्षा अधिकारीमा गजबकै पाइन्छ। नहोस् पनि किन, सुन आज भोलि बजारमा तस्करकै भाषामा भन्ने हो भने प्रति तोला 1 खोका नजिक जो पुगेको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। यसैबीच काठमाडौँ स्थित महानगरीय प्रहरी वृत्त दरबार मार्गका इन्चार्ज डीएसपी रञ्जन दाहालको सरुवा भएको छ। नक्कली सुन प्रकरणमा दाहालको भूमिका शंकास्पद देखिएपछि थप अनुसन्धानका लागि उनलाई जिम्मेवारीबाट हटाइएको प्रहरी स्रोतको दाबी छ। दरबार मार्गमा इन्चार्जको जिम्मेवारी डीएसपी रामशरण पौडेललाई दिएको छ। दाहालमाथि घटनास्थल परिवर्तन गरेको, माथिल्लो निकायलाई गुमराहमा राखेको तथा घटना अनुसन्धानमा संवेदनशील नभएको लगायत आरोप लगाइएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या घटना अनुसन्धानमा प्रमाण नष्ट गरेको तथा पक्राउ परेका आरोपितलाई यातना दिएको आरोप लागेका 8 जना प्रहरी अधिकारीले सफाई पाएका छन्। जिल्ला अदालत कञ्चनपुरले तत्कालीन एसपी दिल्लीराज विश्व सहित 8 जना प्रहरी अधिकारीहरूलाई आज सफाई दिएको हो। न्यायाधीश गोपाल प्रसाद बास्टोलाको इजलासले डीएसपी द्वय अंगुर जीसी र ज्ञानबहादुर सेठी तथा प्रहरी निरीक्षक एकेन्द्र खड्कालाई निर्दोष ठहर्याएको छ। यस्तै प्रहरी निरीक्षक जगदीश भट्ट, सही द्वय रामसिंह धामी र हरिसिंह धामी तथा प्रहरी जवान चाँदनी साउदले पनि सफाई पाएको जिल्ला अदालतका श्रेष्ठदार यदुराज शर्माले बताउनुभयो। प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका दिलीप सिंह विश्वका दाई खड्कले यातना सम्बन्धी र निर्मलाकी आमा दुर्गा देवीले प्रमाण नष्ट गरेको कसुरमा 8 जना विरुद्ध अदालतमा जाहेरी दिएका थिए। एसपी विष्ट र इन्सपेक्टर भट्ट भने बर्खास्तीमा परेका छन्। अन्य 6 जनालाई प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको छ। निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। घटनाको 2 वर्षसम्म पनि प्रहरी अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। नेपाली कांग्रेसको संस्थापनेतर पक्षले पार्टी विभागमा भइरहेको मनोनयन लगायत विभिन्न 5वटा विषयमा असहमति जनाउँदै सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा पौडेल समूहले सभापति देउवालाई आज लिखित ध्यानाकर्षण पत्र बुझाएको हो। पार्टीमा विभाग गठन र मनोनयन रोक्न, क्रियाशील सदस्यता वितरणमा पारदर्शी बनाउन, अर्को पार्टीबाट कांग्रेस प्रवेश गर्नेहरूलाई पद विभाजन गर्दा केन्द्रीय कार्य समितिबाट मात्रै निर्णय लिन, विदेश स्थित जनसम्पर्क समितिका विवादहरूलाई निष्पक्ष रूपमा हल गर्नुपर्ने लगायत माग उनीहरूले अघि सारेका छन्। सोअघि इतरपक्षले सभापति देउवासँग करिब 1 घण्टा लामो छलफल गरेको थियो। भेटमा वरिष्ठ नेता पौडेलले महाधिवेशनलाई निष्पक्ष र स्वतन्त्रपूर्वक गर्ने वातावरण निर्माणका लागि पार्टीका केन्द्रीय विभाग र निकायमा भइरहेका मनोनयन तत्काल रोक्नुपर्ने माग उठाउनु भएको थियो। पार्टीको केन्द्रीय महाधिवेशन सहित तल्ला तहका अधिवेशनहरूको तिथि घोषणा भइसकेपछि विभागमा संयोजक तोक्ने, सदस्यहरू मनोनयन गर्ने र पार्टीका अन्य निकाय समेत गठन गर्ने काम भइरहेको भन्दै पौडेल पक्षले आपत्ति जनाउँदै आएको थियो। ध्यानाकर्षण पत्र बुझाएपछि पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी पौडेल पक्षले सभापति देउवाले पार्टीको विधान मिच्दै गएकाले त्यसको प्रतिरोध गर्नु परेको स्पष्ट पारेको थियो। पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले प्रतिरोध अभियान 14औं महाधिवेशनसम्म जारी रहने उल्लेख गर्नुभयो। सरकारले विपदमा मृत्यु भएकाको परिवारलाई 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। गत सोमबारको मन्त्री परिषदको निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले विपदमा एकै परिवारका 2 वा सोभन्दा बढीको मृत्यु भए प्रति व्यक्ति थप 1 लाख रुपैयाँ राहत उपलब्ध गराउने जानकारी दिनुभयो। प्राकृतिक प्रकोपबाट घर, खाद्यान्न र बालीमा क्षति पुगेको अवस्थामा 5 सदस्यसम्मको परिवारलाई तत्काल 15,000 र सोभन्दा बढी संख्या भएको परिवारलाई 20,000 रुपैयाँ राहत दिने निर्णय भएको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। कैलालीको टिकापुरमा बाढीबाट विस्थापितहरू भोकभोकै बस्न बाध्य भएका छन्। वर्षा रोकिए पनि पानीको सतह कम नभएकाले घरसम्म जान सक्ने अवस्था नरहेको भन्दै उनीहरूले गुनासो गरेका छन्। स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्न रूपन्देहीको सियारी गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल झोला र नगद रकम प्रदान गरेको छ। अस्ट्रेलियाको सिडनीबाट 160 जना नेपाली नेपाल फर्किएका छन्। नेपाल फर्किन चाहने नेपालीको संख्या अत्यधिक भएको र सरकारी भाडादर समेत महँगो भएपछि दूतावास र NRNA को पहलमा उनीहरूलाई नेपाल फर्काउन सुरु गरिएको हो। म्याग्दीको बेनी अस्पतालका चिकित्सक कर्मचारी कार्यालय सहयोगी लगायतलाई वितरण गरिएको जोखिम भत्तामा अनियमितता भएको भन्दै अस्पतालले फिर्ता मागेको छ। अविरल वर्षाका कारण बुटवल उपमहानगरपालिका 4 को गैरी गाउँ क्षेत्र पहिरोको उच्च जोखिममा परेको छ। फेवाताल संरक्षण अभियान अन्तर्गत पोखरा महानगरपालिकाले गण्डकी प्रदेश सरकारसँगको सहकार्यमा स्थानीय हर्पन खोलामा निर्माण गरेको सिल्ट्रेसन ड्याम 2 महिना नपुग्दै भत्किन सुरु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई 50% छुटमा चिनी आयातका लागि स्वीकृति दिएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले 50% छुटमा चिनी आयातका लागि स्वीकृति दिएको जानकारी दिनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 10,000 र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई 20,000 मेट्रिक टन चिनी 50% भन्सार छुट गरी आयात गर्न स्वीकृति दिने निर्णय भएको उहाँले जानकारी दिनुभयो। यस्तै बैठकले एसियाली विकास बैंक एडीबीले दिने 50 मिलियन अमेरिकी डलर अर्थात् 5 अर्ब 96 करोड रुपियाँ बराबरको ऋण तथा अनुदान सहायता सम्बन्धी विषयमा वार्ताका लागि टोली गठन गरेको मन्त्री खतिवडाले उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपकै सबैभन्दा ठूलो अर्थव्यवस्था भएको जर्मनीमा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 10.1%ले भारी गिरावट आएको छ। संसदमा आज सार्वजनिक गरिएको दोस्रो त्रैमासिकको आँकडा अनुसार कोरोना महामारीका कारण निर्यातमा परेको प्रभाव, व्यापार घाटा, नागरिकको बढ्दो खर्च लगायतले अर्थतन्त्रमा भारी गिरावट आएको हो। जर्मनीमा सन् 1970 पछि पहिलो पटक अर्थतन्त्रमा भारी गिरावट आएको बीबीसीले उल्लेख गरेको छ। अप्रिल यता मात्रै जर्मनीको कुल घरेलु उत्पादनमा 11.7% गिरावट आएको आँकडा छ। सन् 2020 भरि नै आयात निर्यात नराम्ररी प्रभावित हुने आकलन अर्थविज्ञहरूले गरेका छन्। जर्मनीका अर्थशास्त्री एन्ड्रियास सिउलले जर्मनीमा आर्थिक मन्दी सुरु भइसकेको बताउनु भएको छ। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिमा 6 सदस्य मनोनयन गरेको छ। राखेपाका पदाधिकारीले शपथ लिएको भोलिपल्ट खेलकुद मन्त्री जगत बहादुर सुनारले 6 सदस्य मनोनयन गर्नुभएको हो। सदस्य मनोनित हुनेमा राखेपा सदस्य सचिव सिफारिस समितिका सदस्यहरू रिम राणाभाट र इन्दिरा निरौला पनि छन्। त्यस्तै राष्ट्रिय खेल संघको सिफारिसबाट अर्जुन केसी, सम्पन्न श्रेष्ठ, सुभाष श्रेष्ठ पनि सदस्य मनोनित भएका छन्। परम्परागत साहसिक तथा पर्यटकीय खेल क्षेत्रको प्रतिनिधिको रूपमा गोविन्द प्रसाद भट्टराई पनि सदस्य मनोनित भएका छन्। मन्त्रालयले यसअघि नै उपाध्यक्षमा शिव कोइराला र सदस्य सचिवमा रमेश कुमार सिलवाललाई नियुक्त गरिसकेको छ। तर नयाँ ऐनको प्रावधान अनुसार दोस्रो पटक राखेपाको नेतृत्वमा पुगेका सिलवालको कार्यकाल अघिल्लो पटक भन्दा बढी चुनौतीपूर्ण देखिएको छ। एक विश्लेषण। हरेक चर्चित पुस्तक पछिको दोस्रो कृतिमा लेखक मर्छ। साहित्यमा यो भनाइ खुबै चर्चित छ। एउटा कृतिमा पाएको सफलतालाई अर्को पुस्तकसम्म डोर्याउन लेखकलाई कति गाह्रो रहेछ भन्ने सो लाइनले दर्शाउँछ। नेपाली खेलकुदमा पनि अहिले यस्तै अवस्था आइलागेको छ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका रूपमा आफ्नो दोस्रो इनिङ्स सुरु गरेका रमेश कुमार सिलवाललाई पनि पहिलो कार्यकालमा स्थापना गरेका सफलताका मानकलाई नाग्ने चुनौती छ। तर परिवेश र समयक्रम मात्र होइन, उनको क्षेत्राधिकार पनि नयाँ खेलकुद ऐनले खुम्चाएको छ। अघिल्लो कार्यकाल एकल र कार्यकारी अधिकार सहितको जिम्मेवारी पाउँदा सिलवालले असम्भव जस्तै ठानिएको 13औं दक्षिण एसियाली खेलकुदलाई सम्भव तुल्याएका थिए। तर हालै लागू भएको राष्ट्रिय खेलकुद विकास ऐन 2077ले सदस्य सचिवको सो अधिकार राखेपाको कार्यसमितिलाई सुम्पिएको छ। त्यसमाथि तालुकदार मन्त्रालय, युवा तथा खेलकुदको सर्वोच्चता पनि स्थापित गरिदिएको छ नयाँ ऐनले। सदस्य सचिव भए पनि मन्त्रालयलाई आफ्ना योजना अनुसार हिँडाउन र मनमौजी तरिकाले खेलकुदलाई हाँक्ने छुट अघिल्लो पटक सिलवाललाई थियो। तर यो पटक उनी कानूनले बाँधिएका छन्। यो बन्धनले उनको कार्यक्षमतामा ह्रास आउँछ वा त्यसको असरबाट उनी यसपटक पनि मुक्त हुन्छन्, हेर्न बाँकी छ। मन्त्रालयमा आयोजित शपथ कार्यक्रममा सचिव रामप्रसाद थपलियाले नयाँ कानूनले तोके अनुसार कार्य गर्न मात्रै सदस्य सचिवलाई सुझाएनन्, उल्टै जथाभावी पूर्वाधार निर्माणको आश्वासन नमान्न पनि सचेत गराए। यसबाट पनि राखेप सदस्य सचिव यसअघिका जस्ता शक्तिशाली हुन पाउने छैनन् भन्ने छनक दिएको छ। नयाँ ऐनबाट खेलकुदको विकास सम्भव
सम्भव नभएको भनेर सिलवालले सार्वजनिक अभिव्यक्ति दिइसकेको सन्दर्भमा उनी सोही ऐन अनुसार नै नियुक्ति लिएर त्यसलाई कसरी कार्यान्वयन गराउँछन् हेर्न बाँकी छ। पछिल्लो समय मुलुक कोरोनाको महाव्याधिबाट आक्रान्त भएसँगै नेपालको खेलकुद ठप्प प्रायः छ। यसलाई चलायमान बनाउने मात्र होइन, खेलाडीको मनोबल उच्च राख्नका लागि पनि उनले अल्पकालीन कार्यक्रम ल्याइहाल्न जरुरी छ। खेलकुद संघहरूलाई चलायमान बनाउने, प्रतियोगिताहरू नियमित र निश्चित गर्नु पनि उनको अर्को चुनौती हो। पूर्वाधार निर्माणलाई तीव्रता दिने र भएकाको संरक्षण गर्दै नवौं राष्ट्रिय खेलकुदलाई समयमै सम्पन्न गराउनु पनि उनको तत्कालीन चुनौतीभित्र पर्छन्। यी सब कुरा खेलकुद मन्त्रालयसँग उनको सम्बन्ध कतिको सुमधुर हुन्छ भन्नेमा निर्भर छ। तर राजनीतिक नेतृत्वको विश्वास पात्रका रूपमा चिनिएका सिलवाल शक्ति सन्तुलनमा अभ्यस्त छन्। खेलकुदको क्षेत्रमा नयाँ नाम नहुनु र यसअघिको परीक्षामा खरो उत्रिएका कारण पनि सिलवालबाट नेपाली खेल क्षेत्रले ठूलै आश गरेको छ। स्यालको शिकार गर्नका लागि बाघ मार्ने तयारी गर्नुपर्छ भने जस्तै चुनौतीका यस्ता श्रृङ्खलालाई चिर्न कतिको तयारी गर्छन् भन्नेमा यिनको दोस्रो इनिङ्स निर्भर छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। जाँदा जाँदै आजका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। जोखिम कायमै रहे पनि कोरोनासँग लड्दै जनजीवन सामान्य गर्न लकडाउन खुला गरिएको सरकारको स्पष्टोक्ति। शिक्षण संस्थाका क्वारेन्टिन हटाइने। पछिल्लो 24 घण्टामा मुलुकभर 274 जना नयाँ संक्रमित थपिए। रातिको समयमा काठमाडौँ उपत्यका प्रवेशमा प्रतिबन्ध। निर्मला पन्तको बलात्कारपछि हत्या घटना अनुसन्धानमा प्रमाण नष्ट गरेको र यातना दिएको आरोप लागेका एसपी विष्टसहित 8 जना प्रहरी अधिकारीलाई सफाई। काठमाडौँको कमलादीमा फ्याँकिएको नक्कली सुनले भरिएको झोलामाथिको अनुसन्धान नै शङ्काको घेरामा। महाधिवेशन नजिकै गर्दा नेपाली कंग्रेसमा आन्तरिक विवाद चुलियो। सभापति देउवालले एकलौटी निर्णय गरेको भन्दै संस्थापन इतर पक्षको लिखित असहमति। युरोपकै सबैभन्दा ठूलो अर्थव्यवस्था भएको जर्मनीमा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 10.1% को भारी गिरावट। र राखेपको कार्यकारी समितिमा थप 6 जना सदस्य मनोनयन। नवनियुक्त सदस्य सचिवको कार्यकाल नै चुनौतीपूर्ण। हवस् त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सुरज अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।